आमालाई कस्तो छ आमालाई राम्रै छ सन्चै छ आमालाई कति वर्ष पुग्नुभयो 97 वर्ष लाग्नु भयो कुप्रेरै बस्नुहुन्छ हिँड्नुहुन्छ थुप्रो हुनुहुन्न हो र डरै हुनुहुन्छ तल सिँढीबाट सिधै हिँड्नुहुन्छ तल ओर्लिनुहुन्छ ओर्लिनुहुन्छ माथि चढ्नु अस्ति त्यस्तो कसरी पो परिवर्तन भयो त खोइ कसरी त्यत्रो घाउ पनि निको भयो खानुहुन्छ खानुहुन्छ आफै खानुहुन्छ ए खानुहुन्छ अब त्यस्तो भएको धन्न पो राम्रो भएछ त हौ राम्रो भयो एउटा चाहिँ रोग छ भुँडी दुख्ने तल चाहिँ पुरै छोड्थ्या तल त छोडेको नि अनि त्यो के अरे कान्छीको त के भयो अरे नानी नि तल के भयो उसको नानी खोइ अब अस्पतालबाटै विराटनगर लगे विराटनगरबाट रातारात काठमाडौँ पुर्याए अनि ज्वाइँ पनि फेरि अरे उतैबाट यहाँ आएर रातारात लिएर गएको अरे काठमाडौँ लगेर पायो त्यो दिशा घर बन्द थियो अरे त्यो खोलायो अरे अनि मुटुको भल परेको थियो अरे त्यो अपरेसन गर्नुपर्ने थियो अरे 15-22 दिनमा 15 दिन कि कति दिनको हुँदा गरेको सक्सेस भएन नष्ट भयो के हो त्यही त अब अहिलेको समय नै के छ कि ल ठिकै छ जब आपने आउनुभयो त सबै भाइ पनि आएको छ म त 4-5 दिन भयो तपाईँ अस्ति आउनु भएको 4-5 दिन भयो आएको कहिले म त आज मात्रै म जस्तै भयो तर म चाहिँ अल्छी नम्बर तर म चाहिँ अल्छीमा 1 नम्बर भएको ल तपाईँ कहिले आउनुभएको अल्छी नम्बरमै आउनुभएको तपाईँ आज आउनु त अल्छी नम्बर हो नि त यहाँ 3 दिनदेखि खटिरहेको छ नि यता अनि हो 4 दिन भइसक्यो नि लाग्यो त तर सबैको समान हो नि त हामी अब यहाँ तपाईँ कहिले आउनु भएको भन्नु त हो 1 नम्बर यस्ता हुन्छ 1 नम्बरमा पऱ्यो 1 नम्बरमा पऱ्यो तपाईँ पनि आज अल्छी नम्बरमै हो अल्छी नम्बरमै आउनु भएको छ तपाईँ पनि अल्छीमै हो होइन म अस्ति पनि आउनु 2 नम्बरमा परेछ 2 नम्बरमा चाहिँ परेछ त्यसमा 2 नम्बरमा यता 1 नम्बर यता 2 नम्बर भयो हामी त 3 नम्बरै भयो यही पनि आजै आएका हुन् यता यहाँ 1 नम्बरमा आयो 1 नम्बरमा यो बोलिरहेछ हेरिरहेछ बाफ हो एउटा लाइक नम्बर यहाँ म छड्के चेकिङ हो नि थाहा छ तपाईँको के नाम पो भनेको किशोर पोखरेल हाम्रो वीरता कहाँ हो त तल हाम्रो भद्रपुर होइन वीरता भद्रपुर त वीरता होइन हौ त्यो भद्रपुर त बसेका गाउँ मात्रै हो जन्म अनि यसो बाहिरतिर त्यही हो के अरे उहिलेका पुर्खाहरू घुम्न जाने चलन होइन अनि अब त्यो आउँदाखेरि भुले अब उहाँहरूलाई एउटा कुरो यहाँ सुन्नु न त्यो पुर्ख्यौली बताइदिने कुरो भएन क्या त्यसो भएको ल त्यसो भए गणेश पोखरेल भीमसेन गोलामा एकपटक सम्पर्क गर्नु होला ल 12वटा वंशावली लिएर बसेको छ लेख्दैछ गुरुगुरु तपाईँको भर दिइहाल्नु ल यिनीहरूको त पसेको छ
तिमीहरूको पुरानो वंशावली पछ्या छ नि यी शशीधरका छोराहरू कुन भाइ हो त कुन भाइ म जेठो हो अर्को नि त कान्छु बाहिर विदेश छ कुन ठाउँमा कता ल ठिक छ विदेश बस्नेले अलिअलि स्रोत पठाउँछ नि त के अनि त्यस्तो छ कि यहाँ सुन न त्यसरी भएको कुरो चाहिँ कहाँ अरे त्यो के अरे वंशावली बन्द गरे काठमाडौँको भीमसेन गोला गणेश पोखरेल नम्बर म दिउँला तर मोबाइल डेट भएछ मोबाइल डेट भयो त पछि तर अहिले चाहिँ डेट भयो कि नभए त मोबाइल डेट भयो कहिले आउँछन् त्यो आउँछु भन्दै म बोलाउँछु मैले बोलाएपछि आउने हो ए ल ल ठिक छ बोलाएको यहाँ यो अहिले यहाँ बोलाउनु पर्थ्यो अहिले बोलाइएन पछि फेरि गोरदुपमा बोलाउँला ल भाउजू नमस्कार नमस्कार नानी अनि तपाईँ लौरो कहिले टेक्या यो लौरो मैले आफै मेरा ससुरा बाको लौरो टेक्न भेटाकी छु ल राम्रो पुरा दुख्छ नि के गर्नु यस्तै छ म 10 सालदेखि यता यस्तो मान्छे लौरो टेक्या छ अरे यस्तो मान्छे 10 सालदेखि पोखरका घर गएर यस्तो कार्य हेरेर बसेकी हुँ र आज पनि अस्तिका दिनदेखि आएर बसेर अहिलेसम्म बसेको छु भरे रातिसम्म बस्छु हो तपाईँ 1 नम्बरमा पर्नु हो 1 नम्बरमा यहाँ 1 नम्बर आयो है यहाँ नम्बर राख्दैछ ए अमेरिकन पोखरेल रहेछ नि यहाँ कहिले आउनु घर हुने कसरी होइन अमेरिका बसेर एकखेप झापा आएको टोपी हेर्दै चस्मा हेर्दै अमेरिकन जस्तो यस्तो लुगा लाउनु पर्यो नि त यो पछाडिको तपाईँकै मान्छे जस्तो छ त हो दाँत हेर्दा ट्याक्कै हो नि हो सर तपाईँ यहाँ कहिले उपस्थित हुनुभयो ए त्यसो भए त 1 नम्बरमै आयो यिनीहरू धन्यवाद है 1 नम्बर होइन 1 नम्बर मैले अब त्यसो भन्न मिलेन अनि मेरो दाजु त दैनिक यहाँ आउनुहुन्छ नि तपाईँ त सबको पुर्खा हो नि तपाईँ यो कुलको यो ठाउँको तपाईँभन्दा ज्येष्ठ र तपाईँभन्दा श्रेष्ठ अर्को छैन नि फेरि त्यो किनभने मेरो कान्छा काकाको एकै मात्र सुपुत्र टेकनाथ पोखरेल यहाँको उमेरको हिसाबले पनि अब एकखेप गाडीले खिचेर होइन जनैपुर ल्याए दिनमा होइन जनैपुर गाडी मुनि बसेर गाडी कुद्दा पनि केही भएन खोलाम भन्दा तगडा ल धन्यवाद अब यतापट्टि गएँ पानी भर्नेको छुट्टी हुन्छ हुँदैन त्यो छुट्टी पनि हुँदैन होइन हजुरको कुरा एकदम जायज छ कुरा के भने तपाईँलाई त्यहाँ धाराको पानी आफै खाएर खाने व्यवस्था गराउन हुँदैन अनि मैले अघि सघाएँ फलफुल तपाईँलाई होइन फलफुल र दुध त खानुहुन्छ नि तपाईँहरूले हो पानी पोखरेललाई अर्थ खुवाउनु पर्दैन पानी खुवाउनु भइगयो पानी पोखरेललाई के को यहाँ दुध र दहीका कुरा हो बस पानी पोखरेललाई पानी खुवाएपछि खाने कुरामा कुरा नगर कर्म नै बाधिका जस्तो कर्म गर फलको आशै नगर भए हुन्छ नभए हुँदैन ल ठिक छ त कहिले आइस म आइदा राखेको छु नि सधैँ जहिले सुरुको दिनमा पनि आइस हो 1 नम्बर रहेछ यो ए 1 नम्बर लाउँदैछु यहाँ के को कहिले आयो भने सबै यहाँ नम्बर लाउँदैछु आजको नम्बर हो नि होइन आएको ल्याएको पहिला सुरुमा आएर गएको अनि फेरि आएको मैले पत्ता लगाएको छु ल उहाँ यता ल ल ठिक छ यता तपाईँहरू पछि आइदिनु पऱ्यो तपाईँले केही फलफुल किनेर कपडामा पखालेर आफै थापेर पानी खाने दाजुभाइले धाराका छेउमा खाने ठाउँ बनाइदिने धारो पर्छ तापनि त्यही वत्रपट्टि खान्छ अब उहाँ भाइको बोल हो हाम्रो लिएर जान्छ ल भयो ल ठिक छ अब यहाँ केही भन्नुपर्ने छ यहाँ घरको कुरा के छ लो कुरा अरूसँग त गरिसकेँ मैले समस्या सबैको भेला गरिसकेँ के हुँदैछ भइराखेको छ ठिकै भएको छ होइन केही फरक परेको छैन केही भएको छैन एकदम राम्रो भएको छ होइन यो कुरोहरू छ सबै अन्तर्वार्ता भइसक्यो नि फेरि यहाँ केही छ भने मलाई भन्नु पर्छ एकदम ठिक छ सबै थोक राम्रो राम्ररी
आफूले त कहाँ गर्ने ल ल धन्यवाद यो राम्रोसँग सम्पन्न भएको छ खुसी लागेको छ अब यसरी नै हामीले शीघ्र छिटो गरौँ है यहाँ बाहिर जाने मान्छे छन् टाढा जाने मान्छे ल यता धन्यवाद यहाँ अब यहाँ शान्तिराम र मुकुन्दजी भनेका यहाँका एउटा कार्यकर्ता 2-3 तर्फका जिम्मेवारी लिएका मान्छे हुन् दैनिक उपस्थिति छन् दैनिक सेवा दिइरहेका छन् शान्तिराम एकपल्ट हराएको छ तर फेरि उपस्थित भएको छ आज अस्ति सुरुमा आएर हराएको छ त्यो मन्त्र चाहिँ त्यस्तो देखिएको छ तर पनि 1 नम्बरमै राखिरहेको छु उसलाई तपाईँ त 1 नम्बरदेखि अलि माथि घरको नम्बर हुन्छ भने त्यो नम्बरको मान्छे हो अब जतनपुरमा पनि फेरि सबैले लाने कुरा गर्दैछ अब भिडियो पनि बनाएको छ त्यो भिडियो कता लुकाएका छ त्यो प्रयोगमा आएको छैन त्यो प्रयोगमा ल्याउनु पऱ्यो अनि संसारमा रहने बन्धुहरूले सबैले यो संस्थालाई अगाडि बढाउनु पऱ्यो तपाईँहरूको एउटा कमजोरी छ यो कार्यक्रमले यो खालि पैसा मात्रै हेरेर खाता पैसा मात्रै लेख्ने होइन तपाईँहरूले परिचय कार्ड बनाउनु पर्थ्यो परिचय कार्ड बनाएर फोटो टाँसेर बकाइदा ती चाहिँ दर्ता गरेका दर्तावालीहरूलाई परिचय कार्ड दिनुपर्छ यो जम्मै अब दर्ता गर्दै र बकाइदासँग परिचय कार्ड बनाएर यहाँ यसो राखेर वैदिक कुल सेवा समितिको 3 नम्बर मान्छे हुँ भन्ने बनाउनु होला यो मेरो चाहिँ प्रस्ताव है ल धन्यवाद ल राम्रो धेरै राम्रो समितिमा बसेर काम गर्नु भएको छ भनेर मैले भनेको नि अन्यथा नमान्नु होला ल परिचय कार्ड चाहिँ तपाईँहरूले बनाउनु पर्छ परिचय कार्ड बनाउनु होला त्यो समितिले छलफल गरेर यहाँ उपस्थितिलाई आधार बनाएर चाहिँ मैले दिने हुन्छ ल हाम्रो उहाँ दाइ पर्नुहुन्छ नि फेरि थाहा छ कि हाम्रो दाइ हुनुहुन्छ उहाँ शताब्दी माता शताब्दी पुरुष हुनुहुन्छ माताजी 97 त शताब्दी हो त 90 काटेपछि त शताब्दी भइगयो नि होइन ल ल ल धन्यवाद तपाईँहरू यसरी चाहिँ सक्रियसँग काम गर्नुभयो म त यसो मिलेको आउने मान्छे हो एकछिन